ल म इनर्जेटिक्स को क्वेश्चन गरिदिन्छु। इनर्जेटिक्स को न्यूमेरिकल हेस ल रिलेटेड न्यूमेरिकल्सहरु। केमिकल इनर्जेटिक्स को न्यूमेरिकल्स हेस लॉ को न्यूमेरिकल हेस लॉ को न्यूमेरिकल गर्नुभन्दा पहिला दुई तीनवटा कुरा बुझ्नुपर्छ। जस्तै भन्छ क्याल्कुलेट इन्थाल्पी अफ फर्मेसन अफ कार्बन डाइऑक्साइड, इन्थाल्पी अफ फर्मेसन अफ मिथेन, इन्थाल्पी अफ फर्मेसन अफ ग्लुकोज, इन्थाल्पी अफ फर्मेसन अफ नैप्थेलिन, इन्थाल्पी अफ फर्मेशन ऑफ अमोनिया या हीट ऑफ फॉर्मेशन, इन्थाल्पी ऑफ फॉर्मेशन और हीट ऑफ फॉर्मेशन। जैसे सोधो क्वेश्चन जहां फॉर्मेशन को पूरा करो, क्वेश्चन में सोधे कैलकुलेट इन्थाल्पी ऑफ फॉर्मेशन, जहां सोधो फॉर्मेशन तो जसको फॉर्मेशन भन्दै छ क्याल्कुलेट गर्न त्यसको एन्सर चाहियो हामीलाई 1 मोल फर्म हुँदाखेरि कति हिट एबॉर्ब हुन्छ या कति हिट एब्जॉर्ब हुन्छ 1 मोल। फॉर एग्जांपल क्वेश्चन छ कैलकुलेट द एंथैल्पी ऑफ फॉर्मेशन ऑफ मीथेन। सपोज मैं न्यूमेरिकल गएको छैन, मीथेन को फॉर्मेशन भन्दैछ निकाल्नको लागि, त जहाँ मीथेन को फॉर्मेशन निकाल्न भनौं त मीथेनलाई प्रोडक्ट साइडमा लेखिदिने। हामीले निकाल्नु छ मीथेन को 1 मोल, जहिले पनि यसलाई 1 मोल लेखेर राख्ने। अब यो सरी फर्म के बाट हुन्छ त यहाँ हेर्दै छु कार्बन र हाइड्रोजन छ भनेपछि कार्बन प्लस हाइड्रोजन मिक्स भएर के बन्छ त मिथेन बन्छ। ब्यालेन्स गर्ने इक्वेसनलाई कार्बन एउटा हाइड्रोजन 4 वटा छ, लाइक 2 गर्दियो भने 2s2 हो। यो खालको रिएक्सन चाहियो र यस्तो खालको रिएक्सनबाट यहाँ इन्थाल्पी अफ फर्मेशन डेल्टा एच को भ्यालु कति हुन्छ यो क्याल्कुलेट गर्नु। क्वेश्चन सोधेको छ हैन क्याल्कुलेट द हीट अफ फर्मेशन अफ कार्बन डाइऑक्साइड। कार्बन डाइऑक्साइड फर्म हुँदाखेरि कति हिट इभल्भ हुन्छ त कार्बन प्लस ऑक्सीजन ब्यालेन्स छ। यस्तो खालको रिएक्सन निकाल्नु पर्यो र यति बेला डेल्टा एच कति हुन्छ यो निकाल्नु पर्यो। क्वेश्चन छ क्याल्कुलेट द enthalpy of formation of glucose C6 C12H22O11 के कुरा गरेर सुगर के सोध्यो के बाट बन्छ C प्लस हाइड्रोजन प्लस ऑक्सीजन। अब ब्यालेन्स गर्नु पर्यो 12 कार्बन हाइड्रोजन 11। अब यो मिल्छ त यहाँ 11 छ यहाँ 2 छ, यसलाई कसरी ब्यालेन्स गर्ने त 11 बाइ 2 गर्दियो भने 2 क्यान्सल भइहाल्छ, 11 बचिहाल्छ। यसलाई हामीले के गर्यो त यसलाई केही पनि गरेको छैन। 1 मोल जे पनि 1 मोल यहाँ राख्नु पर्यो ब्यालेन्स। कहिले सोधिन्छ क्याल्कुलेट द हीट अफ फर्मेशन अफ वाटर, 1 मोल अफ वाटर। The water is formed by S2 plus O2। यसलाई केही नगर्ने यहाँ हाफ गर्दिने, हाफ O2। यति बेला यहाँ डेल्टा H को भ्यालु कति हुन्छ, यहाँ डेल्टा H को भ्यालु कति हुन्छ यो क्याल्कुलेट गर्नु पर्यो। हो त यो भनेको यो के हो सबै यो जुन मैले रिएक्सन्सहरु लेखेको छ यो भनेको हामीले कति बेलाको लागि हो त when in your question there is question will be calculate heat or this is enthalpy of formation। यदि क्वेश्चन में यो छ भने फर्मेशन यस्तो खालको रिएक्सन्सहरु चाहियो। जे को फर्मेशन मिथेन को 1 मोल अफ मिथेन, कार्बन डाइऑक्साइड, सुगर, वाटर, अमोनिया जे हुन्छ जे सोधेको छ। अब यही ठाउँमा क्वेश्चन हुन्छ हामीसँग क्याल्कुलेट enthalpy of combustion पनि क्वेश्चन हुन्छ।
कम्बसन मिथेनको कम्बसन गर्दा कार्बन डाइअक्साइड कम्बसन गर्दा सुगरलाई कम्बसन गर्यो भने वाटरलाई कम्बसन गर्यो भने त्यति बेला कति हिट इभोल्भ हुन्छ क्वेशन हुन्छ निकाल्नु पर्ने। त जहाँ कम्बसनको कुरा आयो त कम्बसन भनेपछि के हुन्छ when 1 mole of substance is completely oxidized, when 1 mole of substance is completely oxidized, completely burnt in the presence of oxygen। अच्छा हाइड्रोकार्बनलाई अक्सिजन राखेर बन्ड गर्यो भने जहिले पनि के दिन्छ प्रोडक्ट, जहिले पनि प्रोडक्ट दिने हो के त कार्बन डाइअक्साइड वाटर एन्ड हिट, कार्बन डाइअक्साइड वाटर एन्ड हिट। त सपोज म यहाँ एउटा जस्ट एक्जाम्पल लेख्दैछु, म क्वेशन सोधेको छ क्याल्कुलेट द हिट या इन्थाल्पी अफ कम्बसन अफ, अब जे सोधेको छ सपोज मिथेनकै सोधेको छ त जहाँ मिथेनको कम्बसनको क्वेशन छ मिथेनलाई चेन्ज नगर्ने, मिथेनलाई जहिले पनि 1 मोल राख्ने, यसलाई रिएक्सन केसँग लेख्नु पर्यो त अक्सिजनसँग लेखेर जो बन्ड भयो भने त मिथेन on heating with oxygen it gives carbon dioxide plus water plus heat energy। यही हिट हामीले निकाल्नु पर्यो। अब हामीलाई यसलाई पहिला ब्यालेन्स गर्नु पर्यो। मिथेन कार्बन एउटा हाइड्रोजन 4 छ त 2H2O, अब अक्सिजन कति भयो त 2 प्लस 2 त 4 त दिस इज 2। यसलाई चेन्ज नगर्ने, यसलाई कन्स्टेन्ट राख्ने। अबलाई के गर्ने हामी जहाँ जे गर्न सक्छौ हामीले डेल्टा एच को भ्यालु चाहियो। सपोज कम्बसन अफ सोधियो जे पनि सोध्न सक्छ यहाँ कम्बसन, कुनै पनि हाइड्रोकार्बनलाई कम्बसन गर्यो भने C2H6 को पनि सोध्छ, धेरै C2H6 को पनि सोधिएको हुन्छ। यसलाई नै कम्बसन गर्यो भने अक्सिजन बन्ड गरेर यहाँ जे हुन्छ कार्बन डाइअक्साइड प्लस वाटर राख्ने, डेल्टा एच को भ्यालु यहाँ निकाल्ने, यसलाई चेन्ज नगर्ने। अब यसलाई ब्यालेन्स गर्नलाई कार्बन दुईटा त 2CO2, हाइड्रोजन 6 वटा त 3H2O। अब यहाँ हेर्नु पहिला गरे हाइड्रोजन त 3 2 जा 6 त 6 हाइड्रोजन 2 कार्बन, अब अक्सिजन काउन्ट गर्ने 2 2 जा 4 आ 3 7 हट नम्बर आयो। अब यसलाई के गर्ने त 7/2 गर्दिने। यस्तो खालको रिएक्सन चाहियो, यहाँ डेल्टा एच को भ्यालु निकाल्नु पर्ने हुन्छ। अब म एउटा क्वेशन लगाउँछु, यहाँ हेर क्वेशन सोधेको छ एउटा सिम्पल क्वेशन म लिँदैछु। क्वेशन छ if the heat of formation of question number 32, question number 32 32 में क्वेश्चन छ if heat of formation of CO2, if heat of formation of CO2 H2O and C6H12O6 and C6H12O6 are 395 minus 395 kilojoule per mole and minus not end comma minus 269.4 kilojoule per mole and minus 1169 kilojoule per mole respectively. Calculate the bond dissociation energy, not calculate. Calculate the heat of combustion. Calculate the
heat of combustion of glucose लगेर क्वेश्चन तीनवटा भ्यालु दिएको छ तर के भ्यालु दिएको छ त हिट अफ फर्मेसन को भ्यालु दिएको छ कसको कार्बन डाइअक्साइड वाटर आ ग्लुकोज तीनवटा को हिट अफ फर्मेसन दिएको छ अनि निकाल्न के भन्दै छ त हिट अफ कम्बसन अफ ग्लुकोज तो रिएक्शन पहिला लेख्न आउनु पर्यो फर्मेसन कसको फर्मेसन त हेर त सोलुसन कार्बन डाइअक्साइड को फर्मेसन त कार्बन डाइअक्साइड को फर्मेसन कार्बन डाइअक्साइड फर्म कसरी हुन्छ त कार्बन प्लस अक्सिजन मिलेर कार्बन डाइअक्साइड ब्यालेन्स रिएक्सन यसलाई हामीले चेन्ज गर्न मिलेन एक नम्बर यति बेला डेल्टा एच को भ्यालु यहाँ दिएको छ कति त डेल्टा एच इज इक्वल टु -395 किलोजूल पर मोल ल अब अर्को छ हिट अफ फर्मेसन अफ वाटर द सेकेन्ड नम्बर हिट अफ फर्मेसन अफ वाटर वाटर फर्म गरेको छ त वाटर के बाट फर्म हुन्छ त H2 प्लस O2 यसलाई गरौ त मिल्यो त यसलाई मिलेन यसलाई ब्यालेन्स गर्ने त्यो कति भइहाल्छ त हाफ O2 यति बेला डेल्टा H को भ्यालु कति दिएको छ त -269.4 किलोजूल पर मोल अब अर्को के छ त ग्लुकोज को फर्मेसन दिएको छ त ग्लुकोज भनेको के त C6H12O6 यसको पनि दिएको छ यहाँ यो फर्म कसरी हुन्छ कार्बन प्लस हाइड्रोजन प्लस अक्सिजन ब्यालेन्स गर्ने यसलाई केही नगर्ने यहाँ ब्यालेन्स गर्ने त 6 कार्बन प्लस 6 हाइड्रोजन अब हेर्दा अक्सिजन कति छ 6 त 3O2 यति बेला डेल्टा एच को भ्यालु कति छ त डेल्टा एच इक्वल टु -1169 किलोजूल पर मोल but we have to calculate the value of heat of combustion of glucose the heat of combustion of glucose C6H12O6 यसको combustion value the combustion त थाहा छ के C6H12O6 on heating with oxygen is called combustion and when hydrocarbon organic compound bond with oxygen it gives what carbon dioxide plus water plus heat यो भ्यालु चाहिएको छ हामीलाई कार्बन डाइअक्साइड 6 कार्बन छ त 6 कार्बन डाइअक्साइड हाइड्रोजन 12 6H2O now count the oxygen तो ऑक्सीजन यहाँ कति छ त हेर त 6 to the 12 प्लस 6 18 ऑक्सीजन मा यहाँ 6 वटा ऑक्सीजन छ यसलाई घटाउ कति पर्छ 12 त 12 ऑक्सीजन को लागि यसलाई कति गर्दिने त 6O2 हो हामीलाई यो इक्वेसन चाहियो त्यसमा यो भ्यालु चाहियो त यो इक्वेसन निकाल्नको लागि अब यहीबाट निस्किन्छ यसमा केही पनि गाह्रो हुँदैन यसमा जस्ट एड र सबट्र्याक्ट गर्ने हो यो साइडमा त कार्बन डाइअक्साइड प्लस वाटर छ कार्बन डाइअक्साइड प्लस वाटर त कार्बन डाइअक्साइड छ कहाँ त यो इक्वेसनमा कार्बन डाइअक्साइड छ वाटर कुनमा छ त योमा छ यो दुईटाको एड छ यहाँ बीचमा हेर्ने यहाँ एड छ त एड छ त यो दुईटा इक्वेसनलाई नै जोड्दिने के गर्ने अरे पहिला जहाँ एड भनेको छ यहाँबाट हेर्ने यहाँ के छ कार्बन डाइअक्साइड प्लस वाटर यो इक्वेसनमा आएको छ नि प्लस छ प्लस त प्लस छ हाम्रो कार्बन डाइअक्साइड यहाँ माथि भनेको फर्स्ट इक्वेसनमा छ सेकेन्डमा वाटर छ यहाँ एड छ त्यो दुईटा इक्वेसनलाई एड गर्दिनु
फर्स्ट अफ अल हामीले के गर्नु पर्यो त अर्को कुरा यो 6 छ कार्बन डाइअक्साइड यो 6 वाटर होल इक्वेसनलाई 6 ले मल्टिप्लाई गर्ने यो होल इक्वेसनलाई 6 ले मल्टिप्लाई गर्दिने र दुईटालाई एड गर्दिने यो दुईटा एड भएर आउँछ फर्स्ट अफ अल एक नम्बरको काम हामीले के गर्नु पर्यो त यहाँ लेख्नु पर्यो इक्वेसन 1 is multiplied by 6 and 2 by 6 and added both the equations तो होल लाई मल्टिप्लाई गर्ने तो होल इक्वेशन लाई मल्टिप्लाई गर्यो भने यो कति भइहाल्छ 6 कार्बन प्लस 6 ऑक्सीजन अब यो साइडमा जाने 6 कार्बन डाइअक्साइड ल अब यो भ्यालुलाई डेल्टा H इक्वल टु यहाँ 6 ले मल्टिप्लाई गर्ने यसलाई जति हुन्छ यसलाई 6 ले मल्टिप्लाई गर्यो भने 395 into 6 तो 395 into 6 से जब मल्टिप्लाई हुन्छ तो मल्टिप्लाई गरेर त्यहाँ लेख्ने आफ्नो क्याल्कुलेटरले मल्टिप्लाई गर्ने तो 395 into 6 395 into 6 is equal to 2370 minus 2370 किलोजूल पर मोल यो भयो अब यसलाई गर्ने सिक्ने 6 हाइड्रोजन प्लस 6/2 तो यो कति भइहाल्छ 6/2 भनेको 3O2 6 H2O डेल्टा H इक्वल टु अब यसलाई मल्टिप्लाई गर्ने 269.4 मल्टिप्लाई बाय 6 इक्वल टु 16 minus 16.4 किलोजूल पर मोल हामीलाई गर्नु के छ त एड गर्नु छ त दुईटाले एड गर्दिने जोड्दिने ल यसलाई एड गर्दियौ त यसलाई एड गर्दियौ भने यो कति भइहाल्छ 6 कार्बन प्लस 6 हाइड्रोजन प्लस 9O2 अब उतातिर कति भइहाल्छ त 6 CO2 प्लस 6 H2O डेल्टा H इक्वल टु दुईटालाई एड गर्दियौ इक्वल टु प्लस यो कति भइहाल्छ त 2370 प्लस 16.4 इक्वल टु माइनस 3986.4 किलोजूल per mole. This is equation number 4. अब हामीलाई के चाहियो त C6H12O6 अब प्लस 6 छोड्यो त्यो कहाँ छ त यो इक्वेशनमा छ अच्छा यो इक्वेशनमा यो C6H12O6 को प्रोडक्ट साइडमा छ यो यतातिर छ यसमा हेर त छ त यसलाई के गर्ने त यसबाट यसलाई माइनस गर्दिने यसलाई माइनस गरिदियो भने लेख यहाँ म यहाँ लेखिन्छु equation 3 is subtracted from equation 4 बाट 3 लाई सबट्र्याक्ट गर्ने त 4 भनेको हाम्रो भइहाल्यो कति त 6 कार्बन म यहाँ फेरि लेख्छु यसलाई 6 कार्बन प्लस 6 हाइड्रोजन प्लस 9O2 6 CO2 प्लस 6 H2O डेल्टा H इक्वल टु माइनस 3986.4 किलोजूल पर मोल माइनस गर्दिने कुन त इक्वेशन 4 त इक्वेशन 4 हाम्रो के थियो त 6 कार्बन प्लस 6 हाइड्रोजन प्लस 3O2 यतातिर के थियो त C6 H12 O6 डेल्टा H को भ्यालु कति दिएको थियो त माइनस 1169 किलोजूल पर मोल माइनस 1169
69 किलोजूल पर मोल। यसलाई सब्ट्र्याक्ट गरिदिने, त सब्ट्र्याक्ट गर्यो भने माइनस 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 माइनस, दिस इज प्लस 6 कार्बन माइनस, यो पनि क्यान्सल भयो, यो कति बच्यो त 6O2, यो हेर त के छ यस्तो छ, यसलाई यता ल्यायो भने माइनस छ त्यो प्लस भइहाल्छ, यो कति भइहाल्छ त C6H12O6 प्लस 6O2 उता भइहाल्छ के त 6CO2 प्लस 6H2O, डेल्टा H इक्वल टु यसबाट माइनस गरिदिने, त 396 कति छ 3 minus 11 69 is equal to minus 2817.4 किलोजूल पर मोल। ल त यो भइहाल्यो। अब यसमा के छ त दुईटालाई एड गर्ने एउटालाई सबट्र्याक्ट गर्ने, त त्यो हेर्नु पर्छ, त्यो गाह्रो हुँदैन। अब यस्तै खालको सबै न्यूमेरिकल्सहरु हुन्छ, हिट अफ फर्मेसन हिट अफ कम्बसन को, यो पनि कम्बसन को, कम्बसन अफ वुल को सेम क्वेशन छ 34 नम्बर को, 35 नम्बर को सेम छ, यो एउटा 36 नम्बर को क्वेशन एन्ड 31 नम्बर क्वेशन। यो क्वेशन सोधिएको छ बोन्ड इनर्जी क्वेशन सोधिएको छ, त बोन्ड इनर्जी को क्वेशनमा याद राख्ने, बोन्ड इनर्जी को जहिले पनि फर्मुला याद राख्ने। अरु ठाउँमा के हुन्छ heat of product minus heat of reactant, enthalpy of product minus enthalpy of reactant. In case of bond energy, enthalpy of heat of reactant minus heat of product, enthalpy of reactant minus enthalpy of product, enthalpy of formation of bond energy of reactant minus product, यति याद राख्ने। न्यूमेरिकल कुनै गाह्रो हुँदैन। जस्तै म यहाँ 36 नम्बर क्वेशन के भन्दैछ, इन 36 नम्बर बोन्ड इनर्जी वाला पनि न्यूमेरिकल सकिया। बोन्ड इनर्जी क्वेशन इज 36 नंबर, the bond enthalpies, the bond enthalpy means bond energy, bond energy, the bond enthalpies, the bond enthalpies, enthalpies of gases, gases H2, Cl2 and HCl, HCl, HCl are 104 kilocalorie per mole, 58 kilocalorie per mole and 103 kilocalorie per mole respectively. Calculate enthalpy of formation of HCl. Calculate enthalpy of formation of HCl gas. Okay, enthalpy of formation of HCl gas भन्दैछ क्वेशन। Solution given there, bond enthalpy of भनेपछि bond energy of के को HH दिएको छ कति, यहाँ छ दिएको 58,104 HCl are this much, हाइड्रोजन को यो हो 104 kilocalorie per mole। bond energy of Cl2 तो Cl को दिएको छ कति 58 kilocalorie per mole।
HCl, bond energy of HCl, bond energy of HCl is equal to 103 kilocalorie per mole. यति दिएको छ भ्यालु। अब क्याल्कुलेट गर्न के भन्दै छ, इन्थाल्पी अफ फर्मेसन अफ HCl। अहिले भर्खरै भनेको थियो फर्मेसन अफ HCl, HCl फर्म हुँदाखेरि त फर्मेसन भनेको प्रोडक्ट साइडमा लेख्नु पर्यो नि यसलाई। HCl कता जान्छ त प्रोडक्ट साइडमा। त HCl बन्छ केबाट त, HCl बन्छ हाइड्रोजनबाट र क्लोरिनबाट। HCl ब्यालेन्स गर्दिने। अब हेर त यो बोन्ड एनर्जी वाला हो, हामीले त यसको बोन्ड एनर्जी दिएको छ, H2 Cl2 को दिएको छ बोन्ड एनर्जी। त यसमा दुईटा मेथडबाट गर्न सकिन्छ। यदि यसलाई हाफ H2 गरेर यहाँ हाफ हाफ गरिदियो त्यो पनि हुन्छ, हैन यसलाई 2HCl गरिदियो त ठीक छ। लास्टमा जे भ्यालु आउँछ त्यसलाई के गर्दिने त हाफ गर्दिने, किनकि यहाँ जे आउँछ 2 मोल को भ्यालु आउँछ त लास्टमा 2 ले डिवाइड गरेर निकाल्न सकिन्छ, जेबाट पनि गर्न सकिन्छ। तर मेन हामीले यहाँ लेख्न जान्नु पर्यो के त डेल्टा H। म माथि अब लगाइदिन्छु here delta H formation of bond energy of HCl is equal to the delta H or heat of bond energy of के को छ त H2 plus Cl2 भनेपछि bond energy of delta H bond energy of H2 plus किनकि यो एक्चुअली यहाँ यसरी लेखिदिन्छु HCl त कम्प्लिट गरिदिन्छु। bond energy of reactants minus delta H bond energy of products reactant minus products। reactant the H2 plus Cl2 यो भइहाल्छ के त डेल्टा H bond energy of HH प्लस reactant अझै छ डेल्टा H bond energy of Cl यो भनेको reactant भइहाल्यो माइनस डेल्टा H bond energy of HCl। तर HCl यहाँ कतिवटा छ 2HCl त 2HCl छ। अब यो भइहाल्छ कति त डेल्टा H bond energy of HH को 104 त 104 प्लस 58 यो भयो माइनस 2 into 103 कति आउँछ त यो क्याल्कुलेट गर्यो भने यो एड गर्दियो यसलाई 8 4 12 162 माइनस यसलाई गर्दियो 2 3 जा 6 0 206। अब यो कति आउँछ त यसलाई माइनस गरेर निकाल 6 2 4 10 6 4 क्यान्सल माइनस मा आयो यति किलो क्यालोरी पर मोल। तर यहाँ कुरा छ यो आन्सर हैन। किन आन्सर हैन त यहाँ के छ त 2HCl छ। हामीले प्रोडक्टमा के लेखेको थियो 2HCl, यो भ्यालु कसको आएको छ 2HCl को आएको छ। हामीले सोधेको छ कसको त क्याल्कुलेट द हिट अफ फर्मेसन अफ HCl। सो heat of formation of HCl equal to minus 44 divided by 2 kilocalorie per mole. It means minus 22 kilocalorie per mole। हैन यसले यहाँबाट पनि गर्न सकिन्थ्यो। अघि जुन मैले भनेको थिएँ HCl लाई 1 मोल राखेको भए यसलाई यहाँबाट हटाइदिएको भए यो भइहाल्थ्यो यसको हाफ, यो पनि यसको हाफ, यो भइहाल्थ्यो 103 अनि यसलाई हाफ हाफलाई एड गरेर अनि माइनस गर्दा आन्सर त्यति नै आउँछ। जताबाट पनि गरौ भने आन्सर सेम आउँछ। त यो क्वेशन र यो क्वेशन जुन छ 31 नम्बर क्वेशन सेम छ, गर्न सकिन्छ। अब फर्मेसन कम्पोजिसन त भइहाल्यो, फर्मेसन
एउटा म फर्मेसनको क्वेशन हेर्दै छु। त फर्मेसन 38 नम्बर यो सबै फर्मेसन हो। त्यसपछि फर्मेसन कम्बसन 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 अलमोस्ट क्वेशन कम्बसन। अब फर्मेसन को एक दुईचोटि सोधेको छ। फर्मेसन यहाँ छ, फर्मेसन अरु एक ठाउँमा 51 नम्बरमा फर्मेसन सोधेको छ। त फर्मेसन क्वेशन सोधेको छ एउटा कहाँ भने यहाँ छ, क्याल्कुलेट द हिट अफ फर्मेसन अफ मिथेन 38 नम्बरको क्वेशन। एउटा म फर्मेसनको पनि क्वेशन गर्दै छु। 38 नम्बर क्वेशन नम्बर 38 नम्बर क्वेशन छ, डिफाइन द हिट अफ फर्मेसन, heat of combustion of methane, heat of combustion of methane, methane, carbon and hydrogen are minus 210 kilocalorie, minus 210 kilocalorie, minus 94 kilocalorie, minus 94 kilocalorie, and minus 68 kilocalorie, and minus 68 kilocalorie, respectively. Calculate the heat of formation of methane. Calculate the heat of formation. The heat of formation of methane. In your last question, there is calculate the heat of combustion. Now the question is calculate the heat of formation. Question हामीले लेखेको formation, a given छ combustion. अघि के थियो? given थियो formation, a question थियो combustion. ठीक छ? combustion को भ्यालु दिएको छ। कसको combustion भ्यालु दिएको छ? मिथेन, कार्बन एन्ड हाइड्रोजन। आ combustion, त combustion जहाँ combustion कुरा आयो त के लेख्नु पर्यो त? combustion भन्ने बित्तिकै when 1 mole of a substance is completely oxidized, completely burned with oxygen. त हामीले यो रिएक्सन आफै लेख्नु पर्यो। मिथेन को, कार्बन को, हाइड्रोजन को आफै लेख्नु पर्यो यो। मिथेन combustion त कोसँग रिएक्सन त? ऑक्सिजन सँग। के दिन्छ त? जुनै पनि हाइड्रोकार्बन बर्न गर्यो भने के दिन्छ? कार्बन डाइअक्साइड प्लस वाटर। दिस गिव्स द कार्बन डाइअक्साइड प्लस वाटर। आ डेल्टा एच को भ्यालु यहाँ दिएको छ। कति दिएको छ त? -210 किलो क्यालोरी। यसलाई के गर्न मिल्यो त? यसलाई मिलेन। किन? यसको कम्बसन भ्यालु हो। होइन 1 मोल अफ अ सब्स्टेन्स। दिस इज कांस्टेंट। अरु हामी ब्यालेन्स गर्ने। कार्बन बैलेंस छ। हाइड्रोजन 4 त 2H2O। ऑक्सीजन 2 ऑक्सीजन 4 ऑक्सीजन त दिस इज 2O2। कम्बसन भयो। दिस इज इक्वेशन 1। अब जाने कसको त? कार्बन को कम्बसन दिएको छ रे। त कार्बन bond with oxygen, it gives what? Carbon dioxide. A delta H is equal to -94 kilocalorie. बैलेंस गर्ने त बैलेंस त छँदै छ, गर्नु परेन। अब कसमा जाने त? हाइड्रोजन। त हाइड्रोजनलाई कम्बसन गर्ने। सरी, हाइड्रोजन plus oxygen, it gives what? Water. Delta H is equal to कति? -68 kilocalorie
दिएको छ। ब्यालेन्स गर्ने त यसलाई केही गर्न मिलेन, अरूलाई गर्ने त यो भइहाल्छ कति त हाफ O2 ब्यालेन्स भयो। अब हामीलाई निकाल्नु के छ त हिट अफ फर्मेसन अफ मिथेन, यो पो क्याल्कुलेट गर्नु छ त मिथेनको फर्मेसन कता लेख्ने प्रोडक्ट साइडमा मिथेन केबाट फर्म हुन्छ कार्बन प्लस हाइड्रोजनबाट ब्यालेन्स गर्ने त कार्बन कार्बन ब्यालेन्स छ, हाइड्रोजन 2 हाइड्रोजन यसलाई के गर्न मिलेन, हामी यसको फर्मेसन निकाल्दै छौ अहिले, अघि यसको कम्बसन लेखेको थियो, अहिले यसको फर्मेसन हुँदैछ। डेल्टा H = 1। ल अब हेर्ने हामी फेरि यो साइडमा के छ भाइ कार्बन प्लस हाइड्रोजन, कार्बन प्लस हाइड्रोजन त कहाँ छ कार्बन र हाइड्रोजन त्यो इक्वेसन खोज्ने। यसमा छ कार्बन हाइड्रोजन छैन, यसमा छ ए छ, यसमा छ तर अब यहाँ कति कति छ त्यो पनि हेर्ने। कार्बन एउटा छ, यहाँ पनि कार्बन एउटा छ, यसलाई केही पनि गर्नु पर्दैन। हाइड्रोजन ए यहाँ 2 हाइड्रोजन छ, यहाँ एउटा हाइड्रोजन छ भनेपछि यसलाई हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो त 2 ले मल्टिप्लाई गर्नु पर्यो। अरु के त कार्बन र हाइड्रोजन के कुन साइन छ यहाँ प्लस, त प्लस छ भनेपछि यो इक्वेसन र यो इक्वेसनलाई के गर्ने त एड गर्दिने। कतिले यसलाई केही पनि नगर्ने, यसलाई 2 ले मल्टिप्लाई गर्ने, यो दुईटालाई एड गर्दिने। एड गरेर जे हुन्छ पहिला त्यो कुरा निकाल्नु। ल फर्स्ट अफ अल हामीले के गर्नु पर्यो त इक्वेसन 3 is multiplied by 2 and added with equation 1। ल इक्वेसन 2 लाई मल्टिप्लाई गर्ने रे, अब 1 सँग 2 सँग एड गर्ने, 1 सँग हैन नि इक्वेसन 2 सँग 1 लाई केही पनि गरेको छैन। कार्बन 1 म जसरी त्यस्तै लेख्दैछु, सरी 2 कार्बन प्लस ऑक्सीजन इट गिव्स कार्बन डाइऑक्साइड डेल्टा H = -94 किलो क्यालोरी। यसलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो, यसलाई 2 ले मल्टिप्लाई गरे भने कति भइहाल्छ त 2 हाइड्रोजन प्लस 2/2 त क्यान्सल भइहाल्छ कति त O2 इट गिव्स 2H2O डेल्टा H = यसलाई पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो, 2 8 जा 16 2 6 जा 12 1 13 -136 किलो क्यालोरी। अब दुईटालाई एड गर्ने, यसलाई एड गर्नु पर्यो, त्यसलाई एड गर्दिने। एड गर्दाखेरि के आइहाल्छ त एड गर्दाखेरि आउँछ हाम्रो यो CH4, यो अहिले हामीलाई चाहिन्छ, म यहाँ लेखिराखेको छु यो इक्वेसन CH4 + 2O2 CO2 + 2H2O डेल्टा H = -210 किलो क्यालोरी। मलाई चाहिएको छ त्यही भएर मैले यहाँलाई कपी गरिहाले, मेरो कपमा छँदैछ, त्यहीबाट हेर्ने। म यसलाई एड गर्दै छु त कार्बन प्लस 2 हाइड्रोजन प्लस 2O2 it gives CO2 plus 2H2O डेल्टा H = यसलाई एड गर्दिने, त्यो कति भइहाल्छ 6 4 10 1 4 9 13 3 1 2 त -230 किलो क्यालोरी। दिस इज इक्वेसन 4। अघि जस्तै अब मैले भनेको थिएँ, जे भनेको थिएँ हेर्ने। हामीलाई चाहिएको छ मिथेन, यो इक्वेसन मिथेन यो साइडमा छ त मिथेन यो साइडमा छ, यसमा यो साइडमा छ। इक्वेसन 1 लाई यसबाट यसलाई यसबाट यसलाई जसबाट जसलाई पनि के गर्ने सबट्र्याक्ट गर्दिने, केही फरक पर्दैन। यहाँ म लेखिदिन्छु इक्वेसन, यो अघि हाम्रो 3 थियो हैन 1 थियो, इक्वेसन 4 is subtracted from equation 1 बाट 4 लाई सबट्र्याक्ट गर्दिने।
1 बाट 4 सब्ट्र्याक्ट भयो भने 1 त हाम्रो यहाँ छँदैछ, 4 यहाँ छ, त कार्बन प्लस 2H2 प्लस 2O2 this gives CO2 plus 2H2O delta H is equal to minus 230 kilocalorie plus minus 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 लो यो क्यान्सल भयो, यो क्यान्सल भयो, अरुबाट क्यान्सल हुन्छ हुँदैन, हेर्दै जाउँ के हुन्छ। त यो भइहाल्यो के त CH4 मिथेन, कार्बन छ यतातिर छ, यसलाई मैले CH4 लेख्दिए। अब प्लस CH4 H2 प्लस C प्लस H2 यो भइहाल्छ कति त C उता जान्छ, त यो C भइहाल्छ प्लस 2H2 यो C प्लस 2O2 थियो यहाँ, यो पनि के हुन्छ त यो पनि क्यान्सल हुन्छ, यो पनि क्यान्सल आइसक्यो। अब डेल्टा H इज इक्वल टु कति त माइनस 230 प्लस 220 यो भनेको 20 आउँछ, कति त प्लसमा आउँछ त प्लस 20 किलो क्यालोरी, त प्लस 20 किलो क्यालोरी डेल्टा H फर्मेसन आयो। प्लस 20 किलो क्यालोरी, ल त्यति नै छ, प्लस 20 किलो क्यालोरी। हिट अफ फर्मेसन, हिट अफ कम्बसन, अब बोन्ड इनर्जी सबै न्युमेरिकल सक्यो। अब कुनै पनि बाँकी छैन, मलाई लाग्छ यसमा अब कुनै पनि बाँकी छैन, सबै भइहाल्छ। अब यदि इनर्जी थर्मोडाइनामिक्स, त थर्मोडाइनामिक्स पनि मैले गरिदिइहालेँ। थर्मोडाइनामिक्स च्याप्टर यदि चाहिएको छ भने अरू कुनै पनि च्याप्टरको न्युमेरिकल प्रब्लम छ भने कमेन्ट गर्दा हुन्छ, म गरिदिन्छु त्यसलाई आएर। ल अहिलेलाई यति नै।